हेलो नमस्ते एभ्रिवान अब भने वाट्सएपमा युजर नेम आउँदैछ त्यो भनेको आइसक्यो तैपनि के छ भन्दाखेरि अब भने नयाँ व्यक्तिसँग कुराकानी गर्न फोन नम्बर दिनुपर्ने बाध्यता हट्नेछ हैन। अब हट्यो पनि भन्दा पनि भयो हैन। अब युजर नेम मार्फत सुरक्षित र सजिलो सम्पर्क सम्भव भयो है। सो आफ्नो छुट्टै वाट्सएप युजर नेम बनाउन सकिन्छ। युजर नेम मार्फत नयाँ व्यक्तिले सम्पर्क गर्न सक्ने हैन। पहिलो पटक मेसेज गर्दा फोन नम्बर नदेखिने, अब कुनै सार्वजनिक डिरेक्टरी वा सुझाव हुने छैन है। मानिसले तपाईको ठ्याक्कै युजर नेम चाहिँ टाइप गर्नुपर्ने हुन्छ, त्यो अरूमा जस्तो रिकमेन्डेसन दिँदैन है। सो अरू प्लेटफर्ममा जस्तो थप सुरक्षाको लागि युजर नेम एउटा की हुन्छ, त्यो की प्रयोग गर्न सक्नुहुन्छ हैन। सेम अनि क्रिएटर बिजनेसले आफ्नो इन्स्टाग्राम त्यही युजर नेमबाट चाहिँ क्लेम पनि गर्न सक्नुहुन्छ। सो एउटै एकाउन्टबाट चाहिँ त्यसको लागि हजुरले के गर्न पर्यो भन्दाखेरि चाहिँ सेटिङमा जानु पर्यो, एकाउन्टमा जानु पर्यो। यस्तो युजर नेम @ हुन्छ, त्यसमा आफ्नो युजर नेम रिजर्भ गर्नु है। अलरेडी युज भएको छ टेकन भन्छ। अनि तपाईले युजर नेम इनेबल गरेपछि कसरी काम गर्छ भन्दाखेरि तपाईले मेसेज गर्दा तपाईको फोन नम्बर देखिने छैन हैन। फोन नम्बर गोप्य रहनेछ। थप सुरक्षाको लागि युजर नेम की भन्ने हुन्छ। यदि चाहनुहुन्छ अन्य व्यक्तिलाई तपाईको मेसेज गर्नु युजर नेम की पनि जान्नुपर्ने हुन्छ। उहाँलाई की चाहिँ नभनेसम्म थाहा हुँदैन, सेयर नगरेसम्म थाहा हुँदैन है। यो की नजाँदासम्म तपाईले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्न। त्यसैले थप प्राइभेसी र थप कन्ट्रोलको लागि वाट्सएपमा नयाँ युजर नेम सुविधा आएको छ है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएका यहाँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।